नमस्कार रेस संवाद में यहाँ हार्दिक स्वागत है। म महेश पौड़ तपाई कार्यक्रम रेस संवाद रेड टेलिभिजन में हेर्न सक्नुहुन्छ। रेस संवाद में हामी समसामयिक विषय वस्तु में बहस संवाद करने गर्छौं। देशमा तातिरहेका महत्वपूर्ण राजनीतिक सामाजिक विषय वस्तु में हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्वपूर्ण विषय वस्तु र महत्वपूर्ण व्यक्ति को साथ में रेस संवाद में बहस करने। आज हामी विशेषगरी अहिले परदेशतिर जुन किचलो देखिएको छ, परदेशको किचलो यो किन भइराखेको छ, परदेश संरचना खारेज हुनुपर्छ भनेर केही पार्टी दल केही समूहहरू पनि लागिरहेका छन् भन्ने चर्चा भइरहन्छ र परदेश संरचनाले जुन हिसाबले काम गर्नुपर्ने हो, परदेश काम बिन भन्यो, परदेशमा बजेट मात्रै जाने, त्यहाँ दलका नेता कार्यकर्ताहरू भर्ती गर्ने एउटा केन्द्र बन्यो, त्यहाँ काम बिन बन्यो, किनभने कोशी प्रदेशको एउटा रणाकोबाटै यो कुरा प्रश्न भएको छ। कोशी प्रदेशमा जुन किसिमको अवस्था बन्यो यसले समग्र प्रदेशको संरचनामाथि नै प्रश्न उठेको छ। आज हामी प्रदेशको संरचना र पछिल्ला समसामयिक विभिन्न घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग संहिताका जानकार संविधानविद सुजिन्द्र महर्जनजी रहनुहुन्छ। आज कार्यक्रममा हामी उहाँसँग बहस गर्दैछौँ। स्वागत छ। धन्यवाद। अब यही प्रदेशकै किचलोबाट सुरु गरौँ न सुन्दरज्यू। यो कोशी प्रदेशमा जुन किसिमको अवस्था देखियो, पाँच पाँच पटक चाहिँ त्यहाँ मुख्यमन्त्री बन्नुभयो, फेरि मुख्यमन्त्री बन्ने फेरि विश्वासको मत नपाउने अवस्था सिर्जना भयो। अहिले फेरि फरक खालको अवस्थाबाट मुख्यमन्त्री केदार कार्की बन्नुभएको छैन। प्रदेश संरचनामाथि प्रश्न उठिरहेको बेला कोशी प्रदेशले के सन्देश दियो? यो हाम्रो देशमा अहिले राजनीतिक अस्थिरताको जुन एउटा माहौल बनिया छ कोशी प्रदेशमा विशेष गरी, त्यो चाहिँ अब केन्द्रीय तहमा पनि छ, राजनीतिक अस्थिरताको एउटा मेसेज चाहिँ त्यसले दिएको छ। र अहिले यो राजनीतिक परिवर्तन यो देशको लागि अफाप सिद्ध भयो, देशले धान्दैन, ठिक छैन भन्ने बुझाइ भएका अथवा बुझाइ फैलाउन खोज्ने समूहको लागि यसले सकारात्मक वातावरण बनाएको छ। यो नै अहिलेको चाहिँ यसको मूल्याङ्कन गर्ने हो भने यो नै हो भन्ने लाग्छ मलाई। यो प्रदेश संरचनामा किन यस्तो भइरहेको छ? प्रदेशहरूतिर कहिलेकाहीँ प्रदेश संरचना खारेज हुनुपर्छ भनेर राप्रपा अगाडि बढेको छ। नयाँ जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रदेश संरचना नभए पनि हुन्छ नि भनिरहेको अवस्थामा प्रदेश संरचनाको विषयमा तपाईँको धारणा चाहिँ के रहेको छ? यसो हो, मेरो विचारमा यो सङ्घीय सरकारले मात्रै, केन्द्रीय सरकारले मात्रै र स्थानीय तहले मात्रै जनतालाई, नेपाली जनतालाई चाहिने सम्पूर्ण सेवा सुविधा अथवा नागरिक अधिकारको प्रत्याभूति दिनको लागि यसले समस्या हुन्छ। यसमा बिचमा एउटा बिचको एउटा तह पनि सरकार अथवा सरकारी संयन्त्र आवश्यक छ भन्ने अवधारणा अनुसार 72 सालमा संविधान जारी भयो र संविधानले तीन तहको सरकार परिकल्पना गर्यो। त्यही परिकल्पना अनुसार तीन तहको सरकारको बिचमा अधिकारको बाँडफाँड पनि भयो र यसमा एउटा ल्याकिङ के रह्यो भन्दाखेरि, राजनीतिक नेताहरूले राजनीतिक दलहरूले संविधान जारी भएपछि सरकार बन्नु नै, सरकार राजनीतिक दलका नेताहरू सम्मिलित भएर सरकार बन्नु नै त्यो पूर्ण सरकार भयो भन्ने उहाँहरूको बुझाइ रह्यो। र त्यसमा दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ राजनीतिक नेताहरूले, दलका नेताहरूले, सरकारका मुख्य सरकारका प्रतिनिधिहरूले त्यो कुरालाई बिर्सिए भन्ने लाग्छ। दुईवटा महत्त्वपूर्ण कुरा, एउटा कुरा के हो भने सरकार भनेको राजनीतिक दलका नेताहरू मात्रै होइन, हजुर, प्रधानमन्त्री, मन्त्री अथवा मन्त्रीमण्डल मात्रै होइन, प्रदेशमा चाहिँ मुख्यमन्त्री प्रदेश स्तरीय मन्त्री परिषद मात्रै होइन, त्यो सँगसँगै प्रदेश र सङ्घको चाहिँ कर्मचारी तन्त्र पनि हो। कर्मचारी तन्त्र बिना चाहिँ सरकार पूर्ण हुन सक्दैन भन्ने कुरा चाहिँ उहाँहरू बिर्सनुभयो। त्यसकारण यो अहिले संविधान जारी भएको 8 वर्ष पुरा भइसक्दाखेरि पनि तपाईँको त्यो सरकारको अभिन्न अङ्ग, सरकारकै एउटा पाटो व्यवस्थापन गर्ने कर्मचारीसँग सम्बन्धित ऐन आउन सकेका छैन, हजुर, एउटा महत्त्वपूर्ण पाटो त्यो। र अर्को चाहिँ तपाईँको संविधानले परिकल्पना गरेर जुन खालको तीन तहको सरकारको परिकल्पना गरेर तीन तहकै सरकारको चाहिँ एउटा चाहिँ अधिकारको बाँडफाँड गर्यो, त्योसँग सम्बन्धित कानुन बनाउने मुख्य जिम्मेवारी भनेको केन्द्रीय सरकारको हो। त्यो केन्द्रीय सरकारले अहिलेसम्म मुख्य भनौँ न तिनै तहको सरकारको अधिकार क्षेत्रसँग सम्बन्धित भएका विषयहरूमा कानुनसम्म पनि बनाउन सकेका छैन, सरकार पूर्ण भएको छैन, सरकारी संरचना पूर्ण भएको छैन। अर्को पूर्ण नभएको सरकार संरचनाको काम कर्तव्य अधिकार तोक्ने गरी, फिक्स्ड गर्ने गरी अथवा त्यसलाई व्यवस्थित गर्ने गरी अरू कानुनहरू पनि बन्न सकेका छैन भनेपछि यो बिचमा सरकार तीन तहको सार्थक किसिमले अगाडि बढ्ने, प्रभावकारी किसिमले अगाडि बढ्ने, जनताले विश्वास सरकार नै हो
भन्ने चाहिँ ढंगले अगाडि बढ्नको लागि त्यो खालको चाहिँ स्थिति बन्या छैन त्यो कारणले यो भन्नु न नेगेटिभ एक किसिमले प्रदेश संरचना आवश्यक छैन स्थानीय र केन्द्र सरकार त पहिल्यै थियो नयाँ अभ्यास प्रदेशको आयो हामी कहाँ र प्रदेश संरचना सहितको तीन तहको सरकार संरचनालाई कामयाबी बनाउनको लागि नआवश्यक पूर्वाधार बन्यो नआवश्यक कानुन बन्यो भने चाहिँ दुइटै नभइसकेपछि त्यो चाहिँ तपाईँको निष्प्रभावी हुने स्वाभाविक थियो र अहिले भइरहेको त्यही हो भन्ने मलाई लाग्छ हजुर भनेपछि यो प्रदेश संरचना काम बिन पनि बनाइएको यसले काम गर्यो भने यसबाट फाइदा पनि छ नि एकदम यसमा मैले जोड्न खोजेको हजुरलाई जोड्न खोजेको विषय नै यही हो वास्तवमा प्रदेश तहको संरचना भनेको यो केन्द्रबाट तपाईँलाई एउटा सामान्य एक्जाम्पल दिन्छु म तपाईँलाई भर्खरै भने धेरै भूतकालको कुरा हामीले गर्न आवश्यक छैन भर्खरै यो हामीले कोभिडको चाहिँ महामारीको सामना गऱ्यौँ त्योभन्दा थोरै अगाडि हामीले तीन चार वर्ष अगाडि हामीले विनाशकारी भूकम्पको सामना गऱ्यौँ देशव्यापी रूपमा त्यो दुईवटा चाहिँ एउटा चाहिँ जनताले ठुलो आहत अथवा ठुलो एउटा चाहिँ दुःख कष्ट झेलेको समयमा त्यो बेला सरकारको उपस्थिति कसले महसुस गरायो सिन्द्राबारीभित्रको सरकार त जान सकेन सम्भवै थिएन जनतालाई सरकारको अनुमति दिलाउने काम भनेको स्थानीय तहबाट गर्यो स्थानीय तहबाट भयो त्यसमा अलिकति बढेर त्योभन्दा अलिकति कम चाहिँ तपाईँको प्रदेश सरकारले गर्यो हेर्नुहोस् त्यो हामी मानौँ नमानौँ हामीले वास्तविक रूपमा झेलेको हामी सबैले झेलेको देखेको भएको कुरा हो त्यसकारण वास्तवमा सरकार हामीले भन्छौँ नि कुनै पनि चिज भनेको हामीले आफैले छाम्न सक्ने देख्न सक्ने होइन भोग्न सक्ने चिजलाई पनि हामी विश्वास गर्छौँ भने जस्तो अहिले सरकारको अनुमति भनेको सबभन्दा बढी स्थानीय तहको गरिरहेछन् जनताले भलै स्थानीय तहका विकृति विसङ्गतिका विषयहरू एक ठाउँमा छन् होइन स्थानीय तह चाहिँ प्रभावकारी देखिन्छ होइन सरकार भनेकै वास्तवमा सामान्य जनताले स्थानीय सरकार भनेको बुझ्ने नै स्थानीय तह हो त्यो हामी कहाँ मात्रै होइन अधिकार चाहिँ सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने भनेको थियो नि सरकार त्यो भएको त छैन होइन यो अब यो अर्थमा अब हजुरले किन अर्थमा बुझ्नुभयो मैले अघि नै पनि यस प्रसङ्ग अलिकति जोडेँ नेपाली जनताले सरकारको अनुभूति गर्ने भनेकै तपाईँको अहिले स्थानीय पालिकाबाट स्थानीय तहबाट हो तपाईँ कुनै पनि पूर्वाधार विकासको कुरा होस् अथवा सरकारले सरकार कुनै पनि तहबाट उपलब्ध गराउने सेवा सुविधा लिने अथवा प्रदान गर्ने सवालमा होस् त्यो भनेको स्थानीय तह मार्फत नै हुने हो स्थानीय तह मार्फत हुने भएकोले तपाईँको अहिले सिधा सिधा भन्दा कुरा भन्दाखेरि तपाईँको रक्षा र अर्थ मन्त्रालय अर्थ पनि अझ तपाईँको नोट छाप्ने भनौँ न करेन्सीसँग सम्बन्धित काम र तपाईँको यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित काम बाहेक अधिकांश काम तपाईँको सेन्ट्रल गभर्मेन्टको होस् प्रदेश सरकारको होस् र स्थानीय तहको आफ्नो तोकिएको काम कर्तव्य त हुने भइहाल्यो यो तिनै तहको सरकारको चाहिँ त्यसको कार्य सम्पादन चाहिँ स्थानीय तह मार्फत हुने भएकोले जनतालाई सरकार भनेकै वास्तवमा स्थानीय तह हो भन्ने अनुभूति भएको छ र स्थानीय तहको नेतृत्वले पनि स्थानीय तहको संरचनाले पनि त्यही ढङ्गको कार्य सम्पादन गर्नुपर्छ भन्ने लाग्छ यो तिन तह छ नि जस्तो सङ्घीय तह प्रदेश तह र स्थानीय तह बिचको समन्वय भएन आफ्नो ढङ्गले काम भयो सङ्घीयबाट प्रदेशलाई सहयोग भएन प्रदेशबाट स्थानीय तहलाई सहयोग भएन यस्तो खालको समस्या देखिन्छ उनीहरूमा चाहिँ समन्वय हुनुपर्ने यो तिनवटा तहको समन्वय हुनुपर्ने त्यो भएन भन्ने खालको चर्चा हुन्छ नि एकदम हजुरले भन्नुभएको कुरा ठिक हो यो अहिले हाम्रो अहिले नयाँ संविधानले परिकल्पना गरेको सरकार तीन तहको भन्यो तीन तहमा अहिलेको धेरैको कुनै कुनैको बुझाइ कसै कसैको बुझाइ के छ भने एउटा सरकारको मादतमा अर्को सरकार भन्ने छ हजुर केन्द्रीय सरकारको मादतमा प्रदेश प्रदेशको मादतमा स्थानीय तह भन्ने बुझाइ छ त्यो पनि होइन हाम्रो सरकारले हाम्रो संविधानले अहिले परिकल्पना गरेको व्यवस्था त्यो पनि होइन वास्तवमा तीन तहको सरकारको बिचमा समन्वय हो उनीहरूको अधिकार छुट्टा छुट्टै छ तीन तहको सरकारको अधिकार संविधानले नै किटानीका साथ छुट्याएर दिएको छ कुनै कुनै विषयको अधिकार मात्रै तिनटै तहको सरकारको जोइन्ट छ संयुक्त छ त्यो संयुक्त अधिकार क्षेत्रभित्र चाहिँ समन्वय गरेर काम गर्ने अरू चाहिँ आफ्नो अधिकार क्षेत्रभित्र आफैले कानुन बनाएर आफ्नै रिसोर्स जुटाएर आफैले रिसोर्स जुट्याएर आफैले बजेट छुट्याएर आफैले त्योसँग सम्बन्धित नियमावली निर्देशिका कार्यविधि बनाएर आफै कार्यान्वयन गर्ने हो त्यसकारण यो कसैको मातहतको सरकार पनि होइन
त्यसको मतलब को अर्थ फेरि स्वतन्त्र राज्य अर्थमा त होइन, यसले एउटा लीगल फ्रेमवर्क त दिएको छ संविधानले, संविधानले बनाएको दिएको लीगल फ्रेमवर्क भित्र तीन तहको सरकारले आफ्नो कार्यस्थितिभित्र सञ्चालन गर्ने हो। त्यसकारण यो अर्थमा चाहिँ हामीले तर समन्वय र समन्वय चाहिँ हुनुपर्ने, समन्वय चाहिँ हुनुपर्ने। मैले अघि नै पनि भने समन्वय हुन हुनु भनेको के भन्दाखेरि सबैले अधिकार क्षेत्र तोक्दाखेरि सङ्घीय सरकारको अधिकार क्षेत्र के भन्दाखेरि प्रदेश र सङ्घलाई संविधान को दायराभित्र लिगल लिगल फ्रेमवर्कभित्र राख्नको लागि एउटा आवश्यक पूर्वाधार बनाइदिनको लागि चाहिँ संविधानले त्यो खालको जिम्मेवारी सङ्घीय सरकारले तोकिया छ। हजुर, जस्तै तपाईँलाई यहाँलाई भनिदिउँ, जस्तै तिनैवटा सरकारको अधिकार क्षेत्र क्षेत्र तोकिएको विषयवस्तुमा चाहिँ लिगल फ्रेमवर्क बनाउने जिम्मेवारी तपाईँको सङ्घीय सरकारको छ। जस्तै सामान्य उदाहरण तपाईँलाई, जस्तै अब कर्मचारीको विषय भयो, तपाईँको सहकारीका विषय भयो, यस्ता विषयहरू जुन जुन चाहिँ तिनैवटा सहकारी तिनैवटा संस्थाको तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, त्यस्तो अधिकार क्षेत्र तिनटै सरकार तिनटै सरकार तहको सरकारको छ भने चाहिँ सङ्घीय सरकारले त्यसको बेसिक गाइडलाइन बनाइदिनुपर्छ ऐनकै रूपमा। जस्तै तपाईँहरूलाई त हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ, सहकारीको उदाहरण दिन्छु म, सहकारीको बेसिक भनौँ न एउटा फ्रेमवर्क मुख्य तपाईँको फ्रेमवर्क सहितको कानुन चाहिँ सेन्ट्रल गभर्मेन्टले बनायो, सङ्घीय सरकारले बनायो, त्यही फ्रेमवर्कभित्र रहेर सबै प्रदेशले अनि सबै स्थानीय तहले सहकारी सम्बन्धी ऐनहरू आफ्नै ढङ्गमा बनायो। हजुर, भनेपछि अरू कर्मचारीसँग पनि यसकारण त्यस्ता विषयहरूमा चाहिँ सङ्घीय सरकारले लिड गर्नुपर्ने, तर लिड गर्न सकेको छैन। मैले अघि पनि तपाईँलाई इक्जाम्पल दिएँ, कर्मचारीको मामलामा संविधानले सेन्ट्रल गभर्मेन्ट गभर्मेन्टले कर्मचारीको सरकारी सेवा केन्द्रीय सरकारी सेवाको तपाईँको ऐन बनाउनु पर्ने, जारी गर्नुपर्ने, अहिलेसम्म गरिरहेको छैन। भनेपछि प्रहरीसँग सम्बन्धित कुराहरू धेरै विषयहरूमा अहिलेसम्म पनि कानुन बनिया छैन सङ्घीय सरकारको दायित्वभित्र, जसले एक किसिमको नेतृत्वसहित समन्वय गर्नुपर्ने, समन्वयको पनि नेतृत्व गर्नुपर्ने, त्यो चाहिँ गर्न सकेको छैन। यहाँले भन्नुभएको ठिक हो। हजुर, अब यो बजेटको कुरा प्रदेशमा होस् स्थानीय तहमा होस् जहाँ चाहिँ केन्द्रका नेताहरूको पावर छ, जुन नेताको चाहिँ निर्वाचन क्षेत्र जहाँ हो त्यही अनुसारको बजेट बाँडफाँड भयो, त्यही अनुसारको कार्यक्रम भयो, त्यही अनुसारको चाहिँ त्यहाँ काम भयो, जसको दलमा पावर अथवा सरकारमा हुनुहुन्छ र मुख्य पदमा हुनुहुन्छ त्यो क्षेत्रमा केही काम भएको छ भने यो बजेट बाँडफाँडमा होस् चाहे स्थानीय तहमा विकास गर्ने कुरामा होस् केन्द्रमुखी बढी भयो, केन्द्रको नेताको प्रभाव त्यहाँ देखियो, कुन चाहिँ पदमा छ भन्ने कुरा स्थानीय तहसम्म पनि देखियो भन्ने जुन चर्चा हुन्छ नि यो कतिको सत्य हो? यो के भन्नु, यो यो चाहिँ एकदमै यो हाम्रो परम्परा जस्तो संस्कृति जस्तो भइसक्यो। पञ्चायत कालदेखि भनौँ न यो राज्य व्यवस्था राजनीतिक व्यवस्था राजनीतिक परिपाटी फेरियो तर हाम्रो संस्कार फेरिएन। म आफैले अनुभूति गरेको विषय के भन्दाखेरि अब मेरो क्षेत्रबाट म आफै भनौँ न काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 बासिन्दा हुँ, प्रदेशको चाहिँ 10 मेरो पर्छ, नगरपालिका किर्तिपुर भयो। यसो तपाईँले भन्नुभएको विषयसँग जोडेर मैले यसो मूल्याङ्कन गर्दाखेरि सङ्घीय सांसदले पनि त्यही ढङ्गले हेर्ने, आफ्नो मन लागेको ठाउँमा बजेटको राखी पहल गर्ने, प्रदेश सांसदले पनि आफ्नो व्यक्तिगत भन्यो नि कुनै संस्थागत कुनै एउटा नीति विधिमा होइन, आफ्नो व्यक्तिगत तवरले चाहिँ बजेट चाहिँ राख्नको लागि विनियोजन गराउनको लागि भएको विनियोजित बजेट पनि तपाईँ कार्यान्वयनको लागि पहलकदमी गर्ने, स्थानीय तहको नेतृत्वले पनि आफ्नो व्यक्तिगत रूपमा आफ्नो घर अथवा आफ्नो वरिपरि त्यसलाई केन्द्रित गर्ने, त्यहाँबाट तल झरेर वडा अध्यक्षले पनि सदस्यले पनि त्यही गर्ने, हेर्नुहोस् आफ्नो वार्ड भने त एउटा क्षेत्र हुन्छ नि त, त्यो क्षेत्रमा पनि आफ्नो बसोबास भएको, आफ्नो राजनीतिक प्रभाव भएको, आफ्नो राजनीतिक प्रभावलाई अझ के गर्दा अलिक बढी चाहिँ बढाउन सकिन्छ, संरक्षण दिन सकिन्छ, त्यसलाई बढावा दिन सकिन्छ, त्यसैमा बढी फोकस गर्ने, त्यसमा न आवधिक योजनाले अथवा कुनै त्रिवर्षीय पञ्चवर्षीय योजनाले गाइड गरेका विषयगत गुरुजनाहरूले गाइड गरेका विषयमा सेक्टरमा होइन। भनेपछि यो परिपाटी छ, विशेषतया चाहिँ अब यो एउटा विकृति चाहिँ कसरी सुरु भयो भन्दाखेरि सांसदहरू भनेका जस्तै सङ्घीय सांसद भयो, प्रदेश सांसदहरू भयो, त्यो संविधानले परिकल्पना गरे त उहाँ त विधायकहरू हुन् नि त, विधायिकाको सदस्य हुन् नि, त्यसको अर्थ त उहाँहरू लेजिस्लेटिभ तपाईँ बडीको चाहिँ मेम्बर हो। तर अब हामी कहाँ प्र्याक्टिस के भयो भन्दाखेरि उहाँहरू चुनावमा उठ्दाखेरि पनि यसो गरिदिन्छु उसो गरिदिन्छु कानुनमा होइन, जस्तै 8 यो कानुन बनाएको छैन म यो कानुन बनाउनलाई म यो भूमिका खेल्छु भनेर त्यो काम चाहिँ त्यो हुनुपर्ने। तर हामी कहाँ प्र्याक्टिस के भयो भन्दाखेरि विधायकी भूमिकामा यो गर्छु गरेँ भनेर केही भन्नु नपर्ने, हजुर, अनि त्यो कार्यपालिकीय भूमिकामा
तपाईं एक्जिक्युटिभ राइट प्रयोग गर्ने निकायको भूमिकालाई म यो ढङ्गले तपाईँ इन्फ्लुएन्स गरेर यो गरिदिन्छु भनेर तपाईँ यो बाटो बनाइन्छ, यो ढल बनाइन्छ, यो यो पार्टी बनाइदिन्छु, यो मन्दिर बनाइन्छु भनेर पनि महत्त्वाकांक्षी योजना आकांक्षी योजनाहरू भनेर त्यो चाहिँ कहिले पनि पुरा नहुने खालका फेरि प्रतिबद्धता जनाउने त्यही प्रतिबद्धता जनाएर भोटको लागि जनताहरूलाई भ्रममा पारेर तपाईँको आफ्नो विधायकीय अधिकारसँग सम्बन्धित कामलाई चाहिँ ओझेलमा पार्ने छुँदै नछुने अरू चाहिँ तपाईँ सामान्य चाहिँ प्रशासनिक हिसाबले काम हुने कामहरूलाई तपाईँको म यो गर्छु ऊ गर्छु भनेर तपाईँ प्रतिबद्धता जनाएर जनताको बिचमा गएर चुनाव लड्ने जित्ने प्रचलन नेपालमा यो राम्रो चाहिँ होइन। यो चाहिँ यसले चाहिँ अहिले देशमा जुन खालको एउटा सिस्टम अथवा व्यवस्थाप्रति नै राजनीतिक व्यवस्थाप्रति नै वितृष्णा जुन फैलिरहेको छ त्यो चाहिँ हुनुको मुख्य कारण पनि त्यही नै हो भन्ने लाग्छ मलाई कि जो जहाँ जे जिम्मेवारीमा छ त्यो जिम्मेवारी उहाँहरूले निर्वाह गरि राख्नु भएको छैन। प्रधानमन्त्रीले प्रधानमन्त्रीको काम गर्नु पऱ्यो, मन्त्रीले मन्त्रीको काम गर्नु पऱ्यो, विधायकी विधायिकाको सदस्यले विधायकीको काम गर्नु पऱ्यो नि। त्यो काम नगर्ने उहाँहरू एउटा चाहिँ एउटा डिभिजन कार्यालय छ, गभर्मेन्टको डिभिजन कार्यालयको एउटा इन्जिनियर अथवा कुनै एउटा प्रशासकीय पदको मान्छेले गर्ने काम गरेर मजा गरिरहनु भएको छ, त्यही मजा लिएर गरिरहेको काममा जनता पनि त्यही अपेक्षा लिएर बसिरहेको छ भने हाम्रो यो काम एउटा कुरा एउटा जस्तो भएको छ। त्यसले पनि तपाईँको हाम्रो सिस्टम हाम्रो पद्धति एउटा ट्र्याकमा नहुनुको कारण र वितृष्णा फैलिनुको कारण यो पनि हो भन्ने मलाई लाग्छ। हजुर, तर कर्मचारी तन्त्रले गर्दाखेरिमा देश बिग्रियो, कर्मचारीहरूलाई नै देशका नेताहरूलाई सबैलाई घुमाइरहेका छन् भन्ने चर्चा हुन्छ नि सुन्दरजी, यो सत्य हो? त्यसो भयो जस्तो मलाई लाग्दैन। कर्मचारी तन्त्रभित्र विकृति छ, कर्मचारीहरूले देश खत्तम पारे भनेर चर्चा गरिन्छ नि कहिलेकाहीँ। विकृति नभएको त क्षेत्रै छैन देशमा, राजनीतिमा कर्मचारी प्रशासन कर्मचारी तन्त्रमा अथवा कुनै पनि क्षेत्रमा विकृति नभएको नेपालमा अथवा कुनै पनि ठाउँमा कमै होला। विकृति त सबै ठाउँमा त्यो लेभलमा तलमाथि होला, सबै ठाउँमा हुन्छ, सबै देशमा हुन्छ। हामी कहाँ त झन् नहुने प्रश्नै भएन, किनभने हाम्रो अहिले जुन आर्थिक लगायत समग्र देशको परिस्थिति छ त्यो हुनुको मुख्य कारण त सबै क्षेत्र बिग्रेन न हो, एउटा मात्रै धेरै बिग्रिने अरू अर्को पक्ष चाहिँ धेरै सप्रिने भन्ने हुन सक्दैन। बिग्रिँदाखेरि केही न केही रेसियोमा सबै ठाउँमा बिग्रिया हुन्छ। त्योमध्येमा कर्मचारी नबिग्रिएको अथवा बिग्रेको छैन भन्ने त कुरै भएन, बिग्रेको छ, तर यसको मूल जड भनेको राजनीति नै हो भन्ने मलाई लाग्छ। हजुर, जस्तै मलाई एउटा याद छ भनेखेरि हाम्रो पहिलो संविधान सभाको पहिलो निर्वाचन भए पछाडि जब पहिलो संविधान जारी भए पछाडिको पहिलो यसरी राजनीतिक परिवर्तन पछाडि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मलाई एउटा के याद थियो भने ब्युरोक्रेसीमा यति अब त्यो डरले पनि हो कि मैले महसुस गरेको अधिकांशमा डरले पनि होला, तर धेरै मान्छेमा अब चाहिँ हामी अलिकति सुध्रिनुपर्छ है, अब हामी चाहिँ सुध्रिनुपर्छ, किनभने एउटा त्यत्रो राजनीतिक परिवर्तन पछाडि नयाँ सरकार बनिएको छ, एउटा नयाँ जनताको आकाङ्क्षा इच्छा होइन त्यसबाट जाहेर भएको छ, त्यसकारण यो सरकारको मातहतमा बसेर हामी इमान्दारीपूर्वक काम गर्नुपर्छ भनेर कसैले नभने पनि के कसैले नभने पनि कसैले प्रेसर नदिए पनि कसैले गाइड नगरी पनि स्वस्फूर्त रूपमा आम कर्मचारीमा एउटा आम जनतामा पनि करिब करिब त्यस खालको भावना मैले पाएको थिएँ। हजुर, तर दुर्भाग्यवश के भनौँ भने त्यो राजनीतिक परिवर्तन पछाडि राजनीतिक प्रणाली राजनीतिक दलका नेता राजनीतिक तपाईँ सरकारका चाहिँ तपाईँ मुख्य जिम्मेवार व्यक्तिहरू नै तपाईँको एउटा विकृत मानसिकतामा विकृत एउटा चाहिँ बाटोमा गएपछि आम रूपमा तपाईँको एक किसिमको निराशा एक किसिमको कुण्ठा छायो र त्यो विकृत विचार भएका तपाईँको कर्मचारी तन्त्रको होस् अथवा राजनीतिक पार्टीहरूमा होस् अथवा कुनै पनि तपाईँको नेतृत्वमा रहेका व्यक्तिहरू पुरानै ढाँचामा पुरानै ढर्रामा गए, व्यवहारिक हिसाबले काम कर्तव्य निर्वाह गर्ने हिसाबमा होस् तपाईँको पुरानो ढर्रामा गइसकेपछि तपाईँले भन्नुभएको जस्तो अहिलेको समस्या अहिलेको बुझाइ चाहिँ मान्छेमा आएको हो। तर मान्छे नेपालको अहिलेको परिस्थितिमा कर्मचारी तन्त्र पनि चेन्ज हुनको लागि बद्लिनुको लागि सक्दैनन् तयार छैनन् भन्ने कुरामा चाहिँ म मान्दिनँ, किनभने मैले आफैले महसुस गरेको कुरा त्यो बेला तयार भएको थिएँ, एउटा चाहिँ फ्रेममा बसिसकेका थिएँ गइसकेका थिएँ, तर चेन्ज किन भएन भन्दाखेरि पोलिटिकल लिडरसिप नै तपाईँको त्यो दिशामा लिडिङ गरेर अगाडि बढ्न नसके पछाडि तपाईँको कर्मचारी तन्त्र पहिलाको ठाउँमा करिब करिब आएको स्थिति हो अहिले। हजुर,
अब के पार्टीहरु त यो प्रदेश संरचना खारेज हुनुपर्छ भनेर अगाडि बढेका छन्। राप्रपा के भन्छ भने हामी प्रदेशमा त जान्छौँ तर प्रदेशमा गएर प्रदेश संरचना खारेज गर्छौँ त्यो रणनीतिमा हामी छौँ भनेर राप्रपाले भनिराखेको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला प्रदेश संरचना नै बेकार हो भनेको थियो भने अहिले प्रदेश संरचनातर्फ केही राम्रा कुराहरू गरेको सुनिन्छ। खैर अब आउने निर्वाचनमा के गर्छ हेरौँ। यी दलहरू चाहिँ जुन प्रदेश संरचनाप्रतिको यो उहाँहरूको भनाइ छ नि यो देखावटी हो अथवा राप्रपाले आफ्नो लाइन अनुसार काम गरेको छ रासोपा पनि प्रदेश संरचना विपरीत नै जान्छ के यहाँले के अङ्कलन गर्नुहुन्छ? होइन रासोपाले त मेरो विचारमा प्रदेशको विषयमा स्पष्टसँग उहाँहरूले नेगेटिभली अवधारणा ल्याएको छैन। राप्रपा सङ्घीय संरचनामा अथवा प्रदेशको संरचनामा विरुद्धमै देखिन्छ तर उहाँहरूको राजनीतिक क्षमता अथवा उहाँको हैसियतले मात्रै यो व्यवस्था चेन्ज हुने स्थिति मैले देख्दिनँ। किनभने अब राजनीतिक स्वतन्त्रता कुरा हो, कुनै पनि पार्टीले आफ्नो विचार व्यक्त गर्न पाउँछ, उहाँहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ, जनताको मागमा जान पाउनुहुन्छ, जान सक्नुहुन्छ। तर उहाँहरूको राजनीतिक क्षमताबाट मात्रै अहिलेको यो विषय यो व्यवस्था चाहिँ बदलिन सक्दैन। हजुर लाग्छ। अब देशको राजनीतिक कुरा गरौँ नि, देशको राजनीतिक कुरा गर्ने भने राणा शासन हुँदै पञ्चायतकालको अवस्थादेखि लिएर आएर गणतन्त्र होइन संविधान बन्यो हाम्रो देशमा, यो सबै अवस्था हुँदै अहिले हामी जुन अवस्थामा छौँ नि, यो देशमा जुन हुनुपर्ने काम के कारणले आज हामी के भइराखेका छौँ, विकासको हिसाबले हामी कहाँ छौँ, हाम्रो चाहिँ राजनीतिक स्थायित्वको हिसाबले हामी कहाँ छौँ, सुन्दरजी कतिको दुःख लाग्छ देशको अवस्था, राजनीतिक अवस्था, यो भइरहेको जुन अवस्था छ नि यसले हामी जुन अवस्थामा छौँ नि, युवाहरू विदेश जानु परिरहेको छ, देशमा आर्थिक अवस्था पनि त्यस्तै छ, तपाईँले कसरी हेर्नु भएको छ देशको यो अवस्थालाई चाहिँ? मैले अब जब राजनीतिक विषयमा अलिकति जानकार भएँ अथवा जानकारी राख्न सुरु गरेँ त्यो बेलामा मलाई के लाग्थ्यो भने राजनीतिक रूपमा नेतृत्व हाम्रो देशमा त्यो बेलामा मैले भनौँ न म बुझे बेग्लामा राजतन्त्र थियो, राजाले समग्र व्यवस्थाको अथवा चाहिँ शासन पद्धतिको नेतृत्व गरेका थियो। यो जन्मजात चाहिँ कुनै भनौँ न त्यो जिम्मेवारीमा आउने, जिम्मेवारी पाउने अथवा ओहदा पाउने भन्ने कुरा चाहिँ यो ठिक होइन जस्तो मैले अब सामान्य कसैको कोच अथवा कसैको प्रशिक्षणबाट भन्दा पनि आफैले एउटा स्वस्फूर्तले मैले त्यो थाहा पाएँ। मलाई चाहिँ यो राजतन्त्र हटे हुन्थ्यो भन्ने मनमा लाग्थ्यो कि मनमनै चाहिँ लाग्थ्यो। अनि सामान्यतया यो राजनीतिक व्यवस्था जब चाहिँ मा बुझ्न थालेँ 51 सालमा एमालेको चाहिँ अल्पमत सरकार बने बेला ओहो कम्युनिस्ट पार्टीहरूको एकल त्यो भन्दा अल्पमतको भयो भने एकल सरकार बनेपछि अब त केही होला भन्ने राजनीतिक रूप व्यवस्थाको हिसाबले पनि आर्थिक परिवर्तनको हिसाबले पनि केही होला भन्ने लागेको थियो तर केही केही छनक त्योबाट आयो तर समग्र देशको राजनीतिक परिवर्तनमा त्यसले खासै भूमिका खेलेन। र त्यो क्रममा जब जनयुद्ध सुरु भयो ए यो त अब यो एकदम सशस्त्र सङ्घर्षै सुरु भयो यसैले केही गर्ला कि भन्ने पनि लाग्यो र त्यो अलिकति मान्छेमा भनौँ राजतन्त्र हट्नुपर्छ भन्ने मान्छेहरू धेरैमा चाहिँ जनयुद्धले केही गर्छ कि भन्ने चाहिँ भान चाहिँ भयो र 62-63 आन्दोलनसम्ममा जब राजतन्त्र हट्यो, राजतन्त्र हटेपछि चाहिँ राजनीतिक रूपमा अब यो एकदम पुरातन एउटा व्यक्ति अथवा परिवारको सदैव नेतृत्व रहने व्यवस्थाबाट पद्धतिबाट चाहिँ अब कमसेकम जनताको प्रतिनिधि, जनताले छानेको प्रतिनिधिले चाहिँ शासन व्यवस्था शासन सञ्चालन गर्ने व्यवस्था आइसके पछाडि यो चेन्ज हुन्छ, अब समग्र जनताको चाहिँ परिस्थिति अथवा स्थिति र आर्थिक रूपमा सहित सबै हिसाबले चेन्ज गर्ने बदल्ने चाहिँ अब दिनहरू आए भन्ने खालको मान्छेमा धेरै बुझाइ थियो, मेरो पनि त्यही नै बुझाइ रह्यो। तर अब मैले अघि नै पनि भने यो संविधान नयाँ संविधान जारी गर्नलाई नै जुन किसिमको एउटा दशक लाग्यो एक दशक संविधान जारी गर्नलाई जुन लाग्यो र त्यो संविधान जारी भएपछि संविधानको कारण कहिलेसम्म हुने भन्ने जुन खालको प्रश्न अहिले पनि मैले पनि उठाएँ, धेरै मान्छेले उठाइरहेको छ। संविधान जारी गर्न एक दशक लाग्ने, संविधान पूर्ण कार्यान्वयन गर्न अब कति दशक लाग्ने? हजुर भनेपछि यो खालको चाहिँ एउटा भनौँ न एक दुई दशक त भयो, हेर्नुहोस् कानुन निर्माण गर्न पनि दुई दशकमा हामीले सकेनौँ भनिसकेपछि अब तपाईँले लक्षित गरेर खोज्नु अथवा प्रश्न गर्नु खानुभएको विषय हाम्रो सामाजिक आर्थिक तपाईँको अवस्था कहाँ छौँ र कसरी हामी अगाडि बढ्छौँ कमजोरी त्यस कारण यो दुईवटा विषय मैले भने संविधान जारी गर्न एक दशक लगाउने अनि संविधान जारी भइसकेपछि त्यो कार्यान्वयन गर्न पनि एक दशकमा नसक्ने आवश्यक कानुन मात्रै पनि त्यो कानुन गर्ने अर्को पाटो छ, फेरि कानुन बनाउन पनि एक दशकमा नसक्ने भनेपछि दुई दशक त तपाईँको कानुन मात्रै बनाउँदैमा सकिसकेको छ, अब कति दशक लाग्ने अझ ठेगान छैन भनेपछि यो कारणबाट पनि हामीले स्पष्टसँग भन्न सक्छौँ होला
ब्युरो अघि नै यहाँले इङ्गित गर्न खोज्नु भएको छ ब्युरोक्रेसीमा समस्या होला, अरू जस्तै अब राज्यको चौथो अङ्ग पत्रकारिता यहाँहरूको पनि केही जिम्मेवारी होला, आम रूपमा जनताकै तहको पनि केही समस्या होला, तर समग्र रूपमा यसको जिम्मेवारी चाहिँ राजनीतिक पार्टी राजनीतिक नेतृत्वले लिनुपर्छ भन्ने मन लाग्छ। किनभने उहाँहरूकै कारण हो नि, संविधान व्यवस्थापिका संसदमा कानुन बनाउनलाई कसले रोकेका छ र? जनताले त रोकेका छैन, यहाँहरूको जस्तो राज्यको चौथो अङ्ग मिडियाले पनि डिस्टर्ब गरेका छैन, नैसी उहाँहरू आफ्नो ड्युटीमा राम्रोसँग लाग्नु भएको भए हजुर त यो त एउटा ट्र्याकमा जान्थ्यो, त जान सकेन, लान सकेन। र यसको मुख्य चाहिँ कमी कमजोरी भनेको हामी कहाँको कुनै पार्टी जसले आरोप लगाउन आवश्यक छैन, यहाँको पोलिटिकल पार्टीहरू र त्यसका नेतृत्व नै यसको दोषी छ। होइन भने किन कानुन बनाएन त, किन बनाउन सकेन त, जबकि त्यत्रो सांसदहरूको समूह छ, सङ्ख्याको विषयमा डिबेट एउटा चाहिँ पाटोमा चलिरहेको छ, तर त्यत्रो सांसद त्यत्रो विधायकीहरू तपाईँहरू यहाँ त्यहाँ हुनुहुन्छ, तर उहाँहरूले आवश्यक कानुनसम्म नबनाइकन तपाईँ अहिलेसम्म बस्नु भएको छ, र कानुन कारण कुरा हुन कानुन नबन्दा र भएका कानुनको पनि कारण राम्रोसँग नहुँदाखेरि उहाँहरूले ल्याउनु भएको अथवा हामीहरूले ल्याएको व्यवस्थाको औचित्यका विषयमा प्रश्न चिन्ह खडा हुन थालेको छ। यो सबैको विडम्बना कुरा हो। यसकारण अहिलेको समग्र राजनीतिक व्यवस्थालाई तपाईँ कामयाबी बनाउनु होस् अथवा सामान्य जनताले ले पर्सनले एउटा चाहिँ देशबाट सरकारबाट गरेको अपेक्षा पुरा गर्नको लागि अथवा अपेक्षा पुरा गराउने वातावरण बनाउनको लागि भनेको सरकारकै तहबाट चाहिँ केही तपाईँको एउटा चाहिँ व्यवस्थित ढङ्गले उहाँहरू अगाडि बढ्नुपर्छ, नेतृत्व प्रदान गर्नुपर्छ। होइन भने यो चाहिँ निराशाको एउटा चाहिँ पराकाष्ठामा पुग्ने पराकाष्ठामा गर्ने र धमिलो माछामा पानी धमिलो पानीमा माछा मार्न खोज्ने एउटा तत्त्व अथवा समूहहरूको चाहिँ चलखेल बढी हुन्छ, यसले देशलाई पनि अपेक्षा गर्न सक्ने अवस्था छैन। मैले देखेको छैन यो अब नयाँ पार्टीहरू अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा चाहिँ अरू पार्टीहरू पनि आउन सक्छन्, तर जनप्रतिनिधि जो छन् स्थानीय तहका काठमाडौँ महानगरका भालेन्द्र शाह छैन, देखेको छैन, मैले चाहिँ देखेन। उहाँहरूको कार्य सम्पादन एक्लै भएको कारणले गर्दाखेरि साङ्गठनिक संरचना नभएको कारण पार्टीमा आवेदन नभएको पार्टी नभएको कारणले चाहिन्छ, दलीय व्यवस्था बिना त गाह्रो हुन्छ, सम्भवै नभएको होइन होइन, व्यक्ति विशेषले पनि राजनीतिक रूपमा त्यो सुप्रिम बडीमा पुगेपछि देशमा परिवर्तन गरेको आर्थिक विकास गरेको उदाहरणहरू छन्, तर त्यो चाहिँ तपाईँको कहीँ कतै तपाईँको एक्सेप्सनल केस हो भन्ने मलाई लाग्छ। यो एउटा द्रुतगामी हिसाबले एउटा विधि पद्धतिमा अगाडि बढ्नको लागि दलीय व्यवस्था नै उच्चतम। हजुर, अब अन्तिममा नि सुन्दरज्यू, जस्तो चुनावपछिको कुरा गरौँ न, चुनावपछि पहिला एमाले नेकपा बनेको थियो, एमाले र माओवादी मिलेर, त्यो नेकपा पनि विभाजन भन्यो, कम्युनिस्ट पार्टीहरू विभाजित भएको, नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुन सकिरहेका छैन, अलिक कम्युनिस्ट काङ्ग्रेस मिलेर अगाडि बढिरहेको छ होइन, चुनावपछि फेरि नेकपा एमाले र माओवादी मिल्यो, त्यो लामो समय टिक्न सकेन, भत्किहाल्यो, फेरि राप्रपा सहित राष्ट्रपा सहितको एउटा गठबन्धन बन्यो, त्यो पनि टिक्न सकेन, फेरि पुरानै धरामा गयो, अहिलेको सरकार काङ्ग्रेस माओवादी तेस्रो दल अहिले को प्रधानमन्त्री हुनुहुन्छ होइन, र अन्य दलसहित उहाँहरू अलिक गठबन्धनमा अगाडि बढिराख्नु भएको छ, विदेशी कूटनैतिक सम्बन्ध पनि बिचमा त्यो भारतभ्रमण चिनभ्रमण पनि सम्पन्न भयो, यो पनि त्यति आलोचनामै बित्यो, यी पछिल्ला घटनाक्रम चुनाव पछि घटनाक्रमलाई संक्षेपमा भन्नुहोस् न। यो चुनाव पछाडि एक किसिमले भन्दाखेरि जब एमाले माओवादीको एमालेको सहयोगमा माओवादीको सरकार भनौँ न प्रचण्ड नेतृत्व सरकार बन्ने एक किसिमको समझदारी बन्यो भनेर बाहिर आएपछि नेकपा विग्रह नेकपा फुटेर माओवादी समाजवादी र एमाले नै हुँदाखेरिको एक किसिमको जनतामा जुन तबका जुन वर्गलाई एउटा दुःख भएको थियो उहाँहरू यो त्यो तबका त्यो समूह अथवा भन्दाखेरि त्यो पार्टीसँग आबद्ध कार्यकर्ता र त्यो पार्टीलाई तपाईँको पोजिटिभली हेर्ने सिम्पाथी राख्ने वर्गमा एक किसिमको उत्साह नै छाएको थियो, भले त्यो पार्टीमा पनि केही केहीलाई त्यो चित्त बुझाएको थिएन, तर अब जब तपाईँको पोलिटिकल्ली एक किसिमले फेरि ट्विस्ट भयो, त्यो समीकरणबाट एमाले बाहिरिने र काङ्ग्रेस लगायतका अरू दल त्यसमा भित्रिने जुन वातावरण रोमान्टिक नेकपा एमाले नि फुट्न पुग्यो समाजवादी त्यो खालको वातावरण बन्दाखेरि तपाईँको एक किसिमको मान्छेहरूले त्यसको अन्तरङ्ग भनौँ भित्री कुराका भित्री विषयवस्तुहरू अन्तरीय त थाहा सबैले थाहा पाएनन्, थाहा नपाउँदा पनि सबैले अचम्मित हुनुपर्ने वातावरण त्यसले बन्यो र अहिलेसम्म त्यही समीकरण चलिआएको छ। भविष्य के होला मेरो विचारमा? अहिले नेपाली काङ्ग्रेससँग पनि तपाईँको अर्को विकल्प छैन,
पोलिटिक्समा तपाईको मुख्य दलहरु भन्नु मुख्य पहिलो र दोस्रो दल मिलेर सरकार चलाउँदाखेरि तपाईको लोकतन्त्र पनि कमजोर हुन्छ हेर्नुस् प्रमुख प्रतिपक्षीय भूमिका पनि प्रमुख प्रतिपक्षीय बलियो नभएकन लोकतन्त्र बलियो हुँदैन यो सर्वमान्य कुरा हो तपाईको पार्टीगत रूपमा दुईटा मेजर पार्टी एक एउटै सरकारमा बसेर प्रतिपक्ष चाहिँ अरु सानो दललाई बनाएर लोकतन्त्र फलिफाप पनि हुँदैन राम्रो पनि हुँदैन कांग्रेस पनि बाध्यतामै यो अन्य पार्टीसँग सहकारी गर्न हो कांग्रेसको पनि त्यो बाध्यता हो कांग्रेसको पनि त्यो आवश्यकता बाध्यता हो त्यसकारण कांग्रेस र माओवादी मिलेरै यो सरकार यो समीकरण दुई पार्टी मेजर भन्नु मेजर रूपमा मुख्य रूपमा दुईटा पार्टी मिलेरै यो सरकार अगाडि बढ्छ समाजवादी मोर्चा समाजवादी मोर्चा चाहिँ अब यो पोलिटिकल हो यो चाहिँ अब सरकार भन्दा पनि बार्गेनिङ भित्रै त्यो अलिअलि होला सायद अब प्रचण्ड नेतृत्वको वामपन्थी खेमाबाट प्रजातान्त्रिक धारको नेपाली काङ्ग्रेस सहितको खेमामा एक किसिमको बार्गेनिङ हामी पनि एकीकृत भयौँ भनेर चाहिँ एक किसिमले बार्गेनिङ गर्न उहाँहरूसँग एक किसिमको राजनीतिक रूपमा चाहिँ पोठेजोरी खेल्नै पर्यो भने पोठेजोरी खेल्नलाई अथवा त्यो अब एमालेसँग पनि त्यो जोडिन सक्छ जोडेर चाहिँ जानलाई लागि उहाँहरूको हुनसक्ने भयो तर पोलिटिकल्ली चाहिँ अर्को चुनावको लागि चाहिँ चुनावसम्मको लागि चुनावको लागि चाहिँ कसरी जाने भन्ने एक किसिमको होमवर्क पनि हो भन्ने मलाई लाग्छ हस् सुन्दाजु यो समय र समातुलाई धन्यवाद हस् हस् उहाँ यहाँहरूलाई पनि मलाई यो टिभी स्टुडियोसम्म बोलाएर जुन कुरा राख्ने मेरो विचार राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद हस् धन्यवाद आज हामीसँग हुनुहुन्थ्यो संहिताका जानकार संविधानविद सुजिन्द्र महर्जन आज हामीले उहाँसँग पछिल्ला कोशी प्रदेशको रणाको र यसले प्रदेश संरचनामाथि जुन प्रश्न उब्जाएको छ यो प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुरा उठिरहँदाखेरिमा प्रदेश संरचनाका कमजोरी के हुन् प्रदेश संरचना खारेज हुनुपर्छ नि त अथवा पर्दैन अथवा यसलाई कसरी अगाडि लिएर जान सकिन्छ कसरी सुधारेर अगाडि लैजानुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ सँगै नेपालको जुन राजनीतिक अवस्था सामाजिक आर्थिक अवस्था जुन छ यस जुन अवस्थामा हामी छौँ यो बन्नुको कारण के हो र पछिल्ला राजनीतिक घटनाक्रमका विषयमा पनि हामीले संक्षेपमा उहाँसँग संवाद गऱ्यौँ आजको लागि भने रेस संवादको समय सकियो तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन एचडी हेर्दै गर्नुहोला रेस संवादबाट म महेश पौडेल लाग्न चाहन्छु नमस्कार